कम्पनीको नाममा या त पर्सनल नाममा हैन जुनसुकै नाममा पनि गाडी किन्नुहुन्छ हाम्रो ग्राहकहरूले आएर बुक गर्नुहुन्छ भने 70% सम्मको हामी फाइनान्सिङ उहाँलाई गराइदिन्छौँ जसमा 30% डाउन पेमेन्ट हुन्छ 30% भनेको 7.5 लाख रुपैयाँको यसमा डाउन पेमेन्ट हो यसको ईएमआई कति पर्न ठ्याक्कै तपाईलाई यसको 22,500 हैन 10 वर्षको लागि गर्दा यदि उहाँको इकोनोमी अफोर्डेबल छ भने त्यो गर्दा अब हैन म 6 वर्ष 7 वर्ष गर्नुहुन्छ भने 27-28 मा पनि उहाँले गर्न सक्नुभयो मिनिमम किस्ता चाहिँ अहिले हामी उहाँलाई 22,000 को 22,500 किस्तामा तपाईलाई गाडी उपलब्ध गराउन सक्छौँ यसमा 50% डाउन पेमेन्ट गर्यो भने 50 गर्नुभयो भने तपाईलाई झन् 12.5 लाख रुपैयाँ डाउन पेमेन्ट हुन्छ 12.5 लाखको ईएमआई भनेको 18-19 को तपाईको ईएमआई हैन अब 10 वर्ष गर्नु भने त 16,000 15,000 मै हुन्छ बाटो खराब छ ढुङ्गा रुचिट्यो भने पनि डाइरेक्ट कलरलाई इम्प्याक्ट गर्ने भएन कि ब्ल्याक पार्टमा चाहिँ यसलाई चाहिँ खस्रो भाग हुन्छ घोटिँदा पनि यो चाहिँ वाक्सी भन्छ हामी यसलाई टल्काउँदाखेरि यसमा खराबी हुने भएन र मेन्टेनेन्स कस्ट हाम्रो घट्ने भयो पहिलाको क्विडको तपाईँले हेर्नुहुन्छ भने 13 इन्चको साइज आउँथ्यो अहिलेको यसको 14 इन्चको साइज टायर साइज आउँछ जसले गर्दा चाहिँ यो जुन हाम्रो ग्राउन्ड क्लियरेन्सको भाग छ हैन हामी ग्राउन्ड क्लियरेन्सलाई मेजरली जमिनको भागबाट कारको लोएस्ट पार्टलाई हामी मेजर गर्छौँ यो भाग चाहिँ 4 mm ले बढेको छ यो बडी स्टिकर दिएको छ यो चाहिँ 1.0 भनेको इन्जिनको सीसीलाई कोड गरे हो हैन यो 1000 सीसी को हाम्रो गाडी हो रातिको टाइममा इभिनिङ टाइममा हामीले गाडी चलायौँ भने पछाडिबाट आउने गाडीले अगाडि कुनै गाडी गइरहेको छ भन्ने कुरा तुरुन्तै नोट गर्न पाएर यसलाई पनि जुन यो कर्भ डिजाइनहरु दिएको छ तपाईको कार चाहिँ हामीले बाहिरबाटै अब लक अनलक अलिकति टाढाबाट डिस्टेन्सबाट हैन हजुरले यो लक अनलक गर्न सक्नुहुन्छ हैन यो चाहिँ सेन्ट्रल लकिङ सिस्टम यसमा दिएको छ हैन यसको चाहिँ इन्जिनले पावर जेनेरेट गर्ने चाहिँ 68 हर्स पावर यसले जेनेरेट गर्छ र यसको 91 न्युटन मिटरको टर्क छ र यो इन्जिन वास्तवमा हेर्ने भने रेनोको प्रोडक्ट सेगमेन्टमा यो सक्सेसफुल इन्जिन हो यसमा 3 वर्षको लागि 3वटा फ्री सर्भिसिङ उहाँहरूले पाउनुहुन्छ जसले गर्दा चाहिँ अन्य कार किन्दा कस्टमरले हरेक वर्ष 20-25 हजार सर्भिसमा मात्रै स्पेन्ड गर्नुपर्छ भने हाम्रोमा उहाँहरूले 5,000 to 6,000 भन्दा बढी स्पेन्ड गर्नु पर्दैन एक्सिडेन्टल बाहेकका कारहरूको हकमा तपाईँले कार छोड्नु भएको विदिन अ डेमै हैन तपाईँलाई 2-3 आवर्स 5 आवर्समा गाडी सर्भिस गरेर बनाएर हामी ग्राहकलाई ह्यान्डओभर गर्छौँ टुटफुटहरू तुरुन्तै नआउने तपाईको 5 वर्षसम्मको वारेन्टी हैन सर्भिसमा 10,000 किलोमिटर 1 वर्षको फ्रिक्वेन्सीहरूले गर्दा चाहिँ उहाँहरूले जुन सर्भिसमा कस्टहरू बचत गर्नु भएको छ अहिलेको दशैंको पर्वमा चाहिँ जी मोटर्स प्रालीबाट यदि कुनै ग्राहकले कार किन्नुहुन्छ भने हामी फ्री एक्सेसरिज हामी उहाँलाई दिइदिन्छौँ फ्री एक्सेसरिज झन्डै 30,000 सम्मको भ्यालु हुन्छ विथ डिस्काउन्ट कि त्यो विथ डिस्काउन्ट उहाँले 75,000 डिस्काउन्ट पनि पाउनुहुन्छ तपाईको एक्सेसरिज पनि तपाईलाई सिट कभर म्याट भाइजर हैन नम्बर प्लेट अब जति एउटा कारमा चाहिँ तपाईले लोड गर्नुपर्छ सामानहरू त्यो सबै लोडेड गरेर हामी उहाँलाई कम्प्लिमेन्ट्रीमा दिन्छौँ यदि कुनै ग्राहकलाई एकदमै गाह्रो छ मसँग चाहिँ 5 लाख 6 लाख मात्रै छ म कार चाहिँ किन्छु भन्नुहुन्छ भने हामी सुविधा उपलब्ध गराइदिन्छौँ त्यो चाहिँ हामी आफै क्रेडिट दिएर एनी टाइम हजुरलाई जस्तो अहिलेको कोभिडको समयमा यहाँ आउन गाह्रो छ भने हजुरले जस्ट एउटा कल मिस कल गरेर चाहिँ टेस्ट ड्राइभको लागि घरसम्म गाडी बोलाउन सक्नुहुन्छ हामी सुरक्षित टेस्ट ड्राइभको लागि घरैसम्म पनि गाडी बोलाउन हामी सुरक्षित रूपमा सेनिटाइज गरेर हैन हामी चाहिँ कार चाहिँ ग्राहकलाई टेस्ट ड्राइभ गराएर बैंकसँग कोर्डिनेट गरेर उहाँको फाइनान्सहरू हामी उपलब्ध गराएर पनि गाडी दिन्छौँ दर्शकबिन नमस्कार हामी फेरि पनि अर्को एउटा गाडीको वाक अराउन्ड रिभ्यू लिएर तपाईहरुको सामु प्रस्तुत भएका छौं यति बेला हामी जी मोटर्स नक्सालमा छौं र हाम्रो सामु हुनुहुन्छ जी मोटर्स नक्सालका अध्यक्ष हुनुहुन्छ कैलाश बाबु गेलालजी उहाँसँग हामी यो गाडीको वाक अराउन्ड उहाँ सँगसँगै गर्नेछौँ योभन्दा अगाडि पनि हामीले रेनोको ड्राइभर मोडल गरेका थियौँ भने यो चाहिँ क्विड RXT अटोमेटिक भर्सन हो र विशेष गरी इन्डियामा यो गाडी एकदमै धेरै पपुलर भएको छ नेपालमा पनि बिस्तारै यो गाडीले मार्केट लिइरहेको अवस्था छ यसको एक्ज्याक्ट भन्नुपर्दाखेरि यसको प्राइसले गर्दाखेरि चाहिँ प्राइस चाहिँ मार्केटमा एकदमै अनबिटेबल प्राइस छ र यसको लुक्सले गर्दा पनि यो गाडी एकदमै धेरै पपुलर भइरहेको छ कैलाशजी स्वागत गर्न चाहन्छु तपाईँलाई PNB.com एकदमै धेरै धन्यवाद सर आराम हुनुहुन्छ हजुर ठीक छ सर राम्रो छ ओके कुरा त एकदमै धेरै गर्नु मन थियो हैन तर हामी धेरै पछाडी भेट पनि भयो विशेष गरी आज हामी क्विड RXT को फेरि अर्को एउटा वाक अराउन्ड गर्नको लागि यहाँसम्म आइपुगेका छौँ हैन के छ यो गाडी अलिकति लामो समय पछाडि नेपाल आयो है धेरै टाइम लाग्यो नेपाल आउनलाई एकदम अलिकति हजुरले सुरुमै भन्नुभयो क्विड एउटा नेपालमा सक्सेसफुल्ली
हजुरको हाम्रो बजार लिँदै गरेको प्रोडक्ट हो। अलरेडी क्विड हामीसँग 2016 देखि आउँदा 800 सीसीमा थियो। त्यसपछि केही समयपछि हामीले 1000 सीसीमै क्विड न्यू क्विड भनेर फेरि लन्च गर्यौँ। 1000 सीसीको क्विडले बजार एकदमै राम्रो विस्तार लिएको अवस्था हो र धेरै ग्राहकहरूले मन पनि पराउनु भएको छ। त्यसमा म्यानुअल मोड र अटो मोड दुईटैमा चाहिँ पुरानो क्विड हामीसँग थियो र यो नयाँ क्विड फेस्टलिफ्ट मोडल हो। यसले चाहिँ हामी 2020 मोडल BS6 भर्जन भन्छौँ, जुन इन्डियाको अहिलेको लेटेस्ट नर्म। यसको इन्जिन पनि BS6 नै छ। इन्जिन पनि BS6 भर्जन छ। यो चाहिँ लेटेस्ट कार हो र अलिकति हामी कहाँ आउन थोरै टाइम चाहिँ लाग्यो, किनभने यो कार इन्डियामा लन्च भएपछि अलिकति उनीहरूले 3 मन्थ्सको टाइम चाहिँ प्रोडक्टलाई टेस्टिङ पिरियड इन्डियामै राख्छ। नर्मली इन्टरनेसनल मार्केट जस्तो नेपाल जस्तो बजारहरूमा तुरुन्तै गाडी पठाउँदैन, त्यसको प्रोडक्ट फिडब्याक रिभ्यू कस्तो आउँछ भन्ने उनीहरूले टेक्निकल कुराहरूलाई एकदमै हाइली इन्स्योर गरेर मात्रै नेपाल जस्तो अरू बजारमा उनीहरूले पठाउने कारणले गर्दा हामीले लन्च भएको 3 महिनापछि नेपालमा ल्याएका छौँ। र यो फेस्टलिफ्ट डिजाइनमा चाहिँ धेरै कुरा तपाईँलाई क्विड चाहिँ अलरेडी एउटा SUV इन्स्पायर्ड कार हो। सुरुदेखि नै हामीले यसलाई प्रमोसनमा र कारको जुन लुक्स थिम छ त्यो छ र यसमा धेरै चिजहरू चेन्जेस गरेर आउँदा अहिले ग्राहकहरूको एउटा उत्साहजनक यसमा चाहिँ यो गाडी हेरौँ, टेस्ट ड्राइभ गरौँ, बुक गर्नु र लिने पनि उहाँहरूको चाहिँ हामीसँग छ बुकिङहरू छ, वेटिङमै हुनुहुन्छ अहिले पनि धेरैजनाहरू। हाल हामीसँग केही सङ्ख्यामा थोरै गाडी नै आएको छ। अब दसैँको ठ्याक्क अगाडि हामी चाहिँ अहिले ग्राहकहरूलाई डेलिभरी दिनलाई चाहिँ पर्याप्त गाडीहरू हामी ल्याउँदैछौँ। र फर्स्ट अफ अल यसको अलिकति अरू कुराकानी म यो आफ्टर रिभ्यू पनि गर्छु होइन। यसको फर्स्ट एक्सटेरियरमै जाउँ। एक्सटेरियर यसमा के चेन्जेसहरू छ पुरानो क्विडको तुलनामा होइन? जस्तो हामीले देख्न सक्छौँ यो DRL हेडलाइट्सहरू छ होइन। यो कम्प्लिटली अहिले हजुरलाई डे रनिङ लाइट भन्छ हामी, DRLs होइन। यो सिल्भर डिजाइनमा LED लाइट यो आएको छ। पहिलाको क्विडमा यो फिचर थिएन हजुरलाई। र पहिला हाम्रो चाहिँ हेडलाइट यो माथिपट्टि थियो भने अहिले हजुरलाई हेडलाइट चाहिँ तल झरेको छ। ठ्याक्कै हेडलाइट हामीले तल पाउँछौँ र यसको जुन यो कर्भ डिजाइन छ यो पनि तपाईँलाई भित्रपट्टि यसलाई चाहिँ कर्भ गरेर डिजाइन गरेकोले गर्दा चाहिँ यसको लुक्स चाहिँ SUV फिल हामीले पाउँछौँ होइन। अब डे रनिङ लाइटको प्यानल माथि हो जहाँ इन्डिकेटरहरू सबै लाइटहरू हामीले यो भागमा पाउँछौँ। हेडलाइटलाई चाहिँ मुनिपट्टि लगेको र यो बम्परको हामी यसलाई बम्पर भन्छौँ यो भागलाई। यसको यो क्ल्याडिङ भन्छ, यो ब्ल्याक पार्ट दिएको छ जसलाई चाहिँ तपाईँको SUV फिल आओस् कार होइन, ड्राइभ गर्दा र हेर्दा पनि यसको लुक्स आओस् भन्ने कुरालाई ध्यान दिएर तलको भागलाई चाहिँ ब्ल्याक पार्टमा मोल्डिङ गरेर दिएकोले गर्दा तलबाट अब कुनै अन्डरग्राउन्ड उसमा चाहिँ होइन बाटो खराब छ, ढुङ्गा रुचिट्यो भने पनि डाइरेक्ट कलरलाई इम्प्याक्ट गर्ने भएन कि यो ब्ल्याक पार्टमा चाहिँ यसलाई चाहिँ खस्रो भाग हुन्छ, घोटिँदा पनि यो चाहिँ वाक्सी भन्छ हामी यसलाई टल्काउँदाखेरि यसमा खराबी हुने भएन र मेन्टेनेन्स कस्ट हाम्रो घट्ने भयो होइन। यो एउटा पार्टबाट कम्प्लिटली यो लोगो जहाँ छ रेनोको यो भागमा पनि चेन्ज छ। तपाईँले हेर्नु भने ग्रिलको प्यानल र सिल्भर कोटेड माथि मात्रै एक्सटेन्ड दिएको छ जसलाई चाहिँ यो LED लाइनबाट यो भाग पुरै क्यारी गरेर त्यहाँसम्म लगेको छ अर्को भागसम्म होइन। यो ग्रिलको पार्ट र बनेटको हामीले यो फ्रन्ट बनेट हामी हेर्छौँ यहाँनिर जुन डिजाइन दिएको छ यसलाई पनि कम्प्लिटली फरक दिएको छ होइन। र अगाडिबाट चाहिँ क्विड हेर्दा तपाईँलाई एउटा मिनी SUV को फिल चाहिँ कार हामीले यसलाई पाउन सक्छौँ। जस्तो रेनोको लोगो पनि अलिकति ठुलो भएर आएको हो यो पुरानो क्विडको तुलनामा कि एउटै हो? यो चाहिँ स्लाइटली चेन्ज देखिन्छ सर होइन, हल्का तपाईँलाई इन्लार्ज गरेको नै छ यो लोगोलाई पनि। जस्तो यो यहाँनिर क्रोम छैन यो ग्रिलमा होइन, यसको लागि चाहिँ सेपरेट आउँछ आफ्टरमार्केट? आउँदैन सर। यो क्रोम चाहिँ यसलाई दुईवटा भएको क्रोम हटाएर यो सिङ्गल क्रोम लाइन यो सिल्भर LEDसँग यसलाई चाहिँ इनलाइन गरिएको हो होइन। अब यहाँ क्रोम नदिने नै भएर यो फर्स्ट लाइन क्रोम मात्रै हामीले यसमा चाहिँ पाउँछौँ हजुरले। ओके, अब ड्राइभरमा त प्रोजेक्टर हेडल्याम्प्स छ होइन, जुन चाहिँ अब धेरै गाडीहरूमा पनि छैन, यसमा त हेलोजन हेडल्याम्पै छ सर। यसमा चाहिँ नर्मल्ली के हो भने क्विड अहिले पनि हामीले अहिले प्राइसमा हामीले हेर्दाखेरि अहिले कुरा गरौँ हामी नेपालमा पाउने अन्य यो लेभलको प्रतिस्पर्धी कारमा सबैभन्दा अफोर्डेबल कस्टमा होइन एउटा प्राइसको हिसाबले पनि एट्र्याक्टिभ प्राइसमा ल्याएको हुँदा यसमा चाहिँ कम्पनीले हेलोजन लाइटलाई नै इम्पावर गरेको छ। तर सिमिलरली हामी ट्राइबरमा हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ अझ फिचर बेस्ड प्रोडक्ट भएको ट्राइबरले गर्दा त्यसमा प्रोजेक्टर हेडलाइन नै कम्पनीले दिएको थियो। यसमा चाहिँ ग्राहकलाई हामीले यही नै प्रोभाइड गर्छौँ सर। ओके सर, अरू पार्टहरू? हुन्छ। अब सिमिलरली यो पार्टमा हामी जाँदाखेरि बेसिकली कारको मेजर चेन्ज हामीले यहाँ के पाउँछौँ भने टायर साइज होइन। पहिलाको क्विडको तपाईँले हेर्नुहुन्छ भने 13 इन्चको साइज आउँथ्यो, अहिलेको यसको 14 इन्चको साइज टायर साइज आउँछ जसले गर्दा चाहिँ यो जुन हाम्रो ग्राउन्ड क्लियरेन्सको भाग छ होइन, हामी ग्राउन्ड क्लियरेन्सलाई मेजरली जमिनको भागबाट कारको लोएस्ट पार्टलाई हामी मेजर गर्छौँ। यो भाग चाहिँ 4 mm ले बढेको छ। जस्तो पहिलाको हाम्रो क्विडमा 180 mm को ग्राउन्ड क्लियरेन्स थियो भने अहिलेकोमा 184 mm को ग्राउन्ड क्लियरेन्स चाहिँ डेभलप भएर आएको छ र टायरको जुन फ्ल्याटनेस
यसको चाहिँ सर्फेस लेभल पनि चाहिँ ठुलो भएकोले गर्दा ड्राइभिङ कम्फर्ट ज्यादा कस्टमरले यसमा पाउनुहुन्छ होइन। र बेसिकल्ली यो साइडमा हामीले मिररको यो कलर र व्हिल कभरको कलरलाई चाहिँ एउटा म्याचिङ कन्ट्रास्ट एउटा एसयुभी फिल होइन एउटा चाहिँ युनिक पोजिसनिङ गरेको छ। र साइड इन्डिकेटरलाई पनि तपाईँलाई यसमा फिट गरिदिएको छ, जसले गर्दा साइडबाट अब क्रसिङ बाइक अथवा अन्य भेहिकलले पनि साइडको इन्डिकेसनहरू फिल होस् भन्ने कुरा छ। र मेजरली हजुरले हेर्नुहुन्छ भने अर्को कुरा चाहिँ यो डोरमा जुन डेकल्स भन्छ हामीलाई स्टिकर, यो बडी स्टिकर दिएको छ। यो चाहिँ 1.0 भनेको इन्जिनको सिसीलाई कोड गरे हो होइन। यो 1000 सीसीको हाम्रो गाडी हो। यो स्टिकर पनि नयाँ डिजाइनको दिएको छ। पहिलाको बडी स्टिकर भन्दा अहिलेको बडी स्टिकर चाहिँ धेरै फरक गरेर कम्पनीले ल्याएको छ। मेन चेन्जेस हामीले यो पार्टमा यो पाउँछौँ। अब RXT मोडल हाम्रो यो फुल अप्सनलाई हामी RXT भन्छौँ र RXT O पनि भन्छ यो हाम्रो कोडमा चाहिँ। यहाँ चाहिँ हामीले RXT पाउँछौँ। यहाँबाट हामी सिफ्ट हुँदाखेरि चाहिँ तपाईँले यसमा बेसिकली के चेन्ज पाउनुहुन्छ भन्दाखेरि यो LED को रियर लाइट होइन, यो भाग जुन छ अहिले हामी ब्रेक लगाएर एकचोटि हेऱ्यौँ भने यो पार्ट सबै तपाईँलाई LED बल्छ, जुन हाम्रो पहिलाको क्विडमा थिएन होइन। हजुरको यसमा चाहिँ जस्तो एउटा राम्रो पक्ष के भइदियो भने धेरै चिजहरूलाई लाइटमा चाहिँ LED फिक्स गरिदिएको छ क्या होइन, LED फिक्स गरिदिएको छ। र यो जस्तो होइन यसरी हामीले चाहिँ यो चिजहरू लाइटमा चाहिँ फिल गर्न पाउँछौँ। र सिमिलरली तल झऱ्यौँ भने हजुरलाई बम्परको डिजाइन चेन्ज छ। यहाँनिर तपाईँले प्रोटेक्टर पाउनुहुन्छ, लाइट रिफ्लेक्टर, जस्तो रातिको टाइममा इभिनिङ टाइममा हामीले गाडी चलायौँ भने पछाडिबाट आउने गाडीले अगाडि कुनै गाडी गइरहेको छ भन्ने कुरा तुरुन्तै नोट गर्न पाएर यसलाई पनि जुन यो कर्भ डिजाइनहरू दिएको छ बेसिकली रेनोले यसलाई चाहिँ एउटा एट्र्याक्सनको पार्ट बनाएको हो होइन। ओके, लेन्थमा चाहिँ होइन पुरानो क्विड र नयाँ क्विडमा के चेन्जेसहरू के छ? लेन्थमा हाम्रो यसको हाइट सेम छ। लेन्थ हजुरलाई 20 mm को बढाएको छ, 20 mm को, जसले गर्दाखेरि म यसमा हजुरलाई बुट स्पेस पनि देखाउँछु होइन। यो जुन हामी डिकी भन्छौँ, डिकीको स्पेस चाहिँ ठुलो भएको छ होइन। यो हामीले यसमा हेर्न सक्छौँ। यो चाहिँ 279 लिटरको स्पेस हामीले यहाँ पाउँछौँ। 279 लिटरको स्पेस यसमा चाहिँ दिएको छ। पहिलाको क्विड भन्दा यसको बुट स्पेसको भाग चाहिँ अझ इन्लार्ज हुन पायो, जसले गर्दा बडीको साइज बढ्नुको कारणले गर्दा। र भित्र पनि जो प्यासेन्जर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ लेग रुम भनौँ न, स्पेस चाहिँ बढी फिल हुने हो। मेन फाइदा एउटा एडभान्टेज त्यहाँनिर हामीले पाउँछौँ। अर्को हामीले हेऱ्यौँ भने तपाईँलाई यसमा चाहिँ रिभर्स क्यामेरा इन्क्लुडेड छ होइन, जुन चाहिँ यो लोगो हाम्रो जुन छ हामीले लोगोको सेन्टर पोइन्टमा रिभर्स क्यामेरा यहीँ फिट गरिदिएको छ कम्पनीले। जहाँ क्विड तलपट्टि क्विड पनि कोड गरिरहेको छ, रिभर्स सेन्सर पनि छ। हजुर रिभर क्यामेरा भयो र सँगै रिभर्स सेन्सर तपाईँलाई यो पोइन्टमा पछाडिबाट चाहिँ हाम्रो कुनै अब्जेक्टहरू आयो रिभर्स ब्याक गर्दाखेरि भने बिप बिप गरेर साउन्ड तपाईँलाई क्रिएट गरिदिन्छ होइन, साउन्ड नै तपाईँको अफ गरिदिन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब प्यासेन्जरलाई ब्याक गर्दा होइन, अब कारमा डाइरेक्टली कुनै अब्जेक्ट आएर ठोकिने अथवा मेन्टेनेन्स आउने भएन कि हरेक हिसाबले सेफ्टीको लागि चाहिँ अलर्टनेस दिने भयो। एउटा चाहिँ हजुरको रिभर्स क्यामेराको भ्यू भयो, अर्को पार्किङ सेन्सरको भ्यू भयो। सिमिलरली यो पार्ट हाम्रो लगभग त्यही छ होइन। यो पार्टमा चाहिँ उताको जस्तो नै चेन्ज भयो भने भित्रको पार्टमा हामीले हेर्न सक्छौँ हजुरलाई पहिलाको क्विड र अहिलेको क्विडमा पछाडिको पावर विन्डोको मेजर फरक हो होइन। यो पछाडिको पावर विन्डो पहिला आउँदैन थियो, अहिले हामीले यो पावर विन्डो बटम दुइटै पछाडिको रियर सिटमा मेजर चेन्जेस यसलाई हामी लिन सक्छौँ। यो एउटा चाहिँ प्लस पोइन्ट हाम्रो ग्राहकलाई पाउनु भएको छ। मेनली अब हामीले नयाँ क्विडमा फेस्टिभमा हजुरले हेर्न सक्नुहुन्छ यसको इन्टेरियर डिजाइन चेन्ज छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसमा हजुरको यो स्टियरिङको व्हिल चेन्ज छ होइन। यो व्हिल नै कम्प्लिटली तपाईँको नयाँ आएको छ होइन, जसलाई चाहिँ लेदर ऱ्याप्ड यो चाहिँ लेदर कभर छ, जसले गर्दा प्रिमियमनेस पनि भयो, सफ्ट भयो तपाईँले चलाउँदा। र यहाँ ग्रिप हामीले पाउँछौँ दुईतिर, यो हामीले चाहिँ स्टियरिङलाई ग्रिप पाउँछौँ, जसले गर्दा ड्राइभिङ पनि हाम्रो स्मुथ इजी हुने भयो। र यो स्टियरिङ व्हिल नै जस्तो यो क्रोमहरू डिजाइनहरू रेनोको लोगो यसले गर्दा चाहिँ यसको एट्र्याक्सन होइन यो एउटा पार्ट हो भने कम्प्लिटली ड्यासबोर्ड तपाईँको चेन्ज छ। पहिलाको क्विड र अहिले आउनेमा यो प्यानलै हजुरको चेन्ज गरिदिएको छ कम्पनीले, जसमा डिजिटल डिस्प्ले होइन, डिजिटल कन्सोल, ट्याकोमिटरहरू सबै नयाँ टेक्नोलोजी दिएको छ। र म्युजिक सिस्टमको पार्ट चेन्ज छ। म्युजिक सिस्टम चाहिँ तपाईँलाई 20 सेन्टिमिटरको म्युजिक सिस्टममा एप्पल कारप्ले र एन्ड्रोइड कारप्ले दुइटै यसमा एक्टिभेट हुन्छ। ब्लुटुथ कनेक्टिभिटी, कार ड्राइभ गर्दा फोनहरू आयो भने हामीले ब्लुटुथ सिङ्क्रोनाइज गरेका छौँ भने ड्राइभिङ गर्दै उठाउन मिल्यो, काट्न मिल्यो। सेफ्टी ड्राइभिङलाई यसले चाहिँ इन्स्योर गर्यो होइन। र यो अटोमेटिक भेरिएन्ट भएकोले गर्दा चाहिँ तपाईँलाई यसमा अटोमेटिक डायल हामीले यसमा पाउँछौँ। यो प्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ अटोमेटिक डायल यसमा दिएको छ, रिभर्स, न्युट्रल र ड्राइभ मोड भनेर। यसमा चाहिँ तपाईँ क्लच फ्री ड्राइभिङ हुन्छ। एउटा चाहिँ एकदम इजी ड्राइभ भन्छ हामीलाई, इजी AMT भन्छ डायल यसरी दिएको छ। पहिलाको डायल टोन यो माथिपट्टि भागमा आउँथ्यो भने अहिले चाहिँ यसलाई मुनिपट्टि यो
कन्सोलमा भनौँ न होइन फ्लोरमा ल्याइदिएको छ, जसले गर्दा चलाउन पनि इजी र त्यो सानो स्पेसहरू पनि दिएको छ होइन। मेनली क्विडमा पहिल्यैदेखि यो सानो सेगमेन्टको कार हुँदा पनि यसको चाहिँ इन्टेरियर स्पेस र डोर साइडको पकेट स्पेसहरू होइन धेरैवटा स्पेसहरू चाहिँ कम्पनीले यसमा फोकस गरेको छ। मेनली कस्टमरलाई चाहिँ ड्राइभ गरेर हिँड्दाखेरि चाहिँ सानो स्पेसहरूमा चाहिँ केही न केही अब्जेक्टहरू राखेर हिँड्न सकियोस् होइन, जस्तो बोटल होल्डर्सको कुरा गरौँ होइन, तपाईँलाई लगेजको कुरा गरौँ होइन, त्यो कुराहरू चाहिँ फोकस गरेको छ। र मेनली हजुरले यसमा हेर्न सक्नुहुन्छ यो चाहिँ इन्जिन इमोलाइज सिस्टममा सेन्ट्रल लक सिस्टम हामीले यसमा डेभलप दिएको छ। तपाईँको कार चाहिँ हामीले बाहिरबाटै अब लक अनलक अलिकति टाढाबाटै डिस्टेन्सबाटै होइन हजुरले यो लक अनलक गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ सेन्ट्रल लकिङ सिस्टम यसमा दिएको छ। यो एउटा अब र अर्को कुराको चेन्ज हामीले यसमा पाउँछौँ, जुन चाहिँ पहिलाको क्विडमा हामीले बाहिरको ओआरभिएमलाई बाहिरबाटै म्यानुअली मिलाउनु पर्थ्यो नि, यसमा चाहिँ भित्रबाट एडजस्टमेन्ट सिस्टम दिएको छ, जसले गर्दा अझ बढी कस्टमरले कन्भिनियन्स फिल गर्न सक्नुहुन्छ होइन। यो कुरा एउटा मेन फिचरमा छ। जस्तो इन्जिनमा कुरा गर्दा हजुरको यो चाहिँ हाम्रो एससिई भन्छ, एससिई इन्जिन स्मार्ट तपाईँको चाहिँ इकोनोमिक इन्जिन हो यो। यसमा हजुरले चाहिँ यो 999 सीसीको तपाईँलाई 68 हर्स पावर होइन, यसको चाहिँ इन्जिनले पावर जेनेरेट गर्ने चाहिँ 68 हर्स पावर यसले जेनेरेट गर्छ र यसको 91 न्युटन मिटरको टर्क छ। र यो इन्जिन वास्तवमा हेर्ने हो भने रेनोको प्रोडक्ट सेगमेन्टमा यो सक्सेसफुल इन्जिन हो होइन। तपाईँले युरोपियन चाहिँ उसमा हेर्नुहुन्छ भने रेनो निसानको अलायन्समा पनि निसानले समेत यो इन्जिनलाई लगेर उसको कारहरूमा युज गरिरहेछ। यो 1000 सीसीको इन्जिन भए पनि यसको पावरफुल होइन, तपाईँको यसको मेकानिजम चाहिँ तपाईँलाई यसको चाहिँ माइलेजको कुरामा होइन कस्टमरलाई चाहिँ मोस्ट इफिसियन्टली यसले चाहिँ डेलिभर गरिरहेछ। र इन्डियामै पनि क्विडको यो इन्जिन सक्सेसफुल मोडलमा हामीले मान्छौँ। बेस्ट पार्ट हामीले ग्राहकलाई यसमा 5 वर्षको वारेन्टी र 1 लाख किलोमिटर तपाईँको प्रोभाइड गर्दै हुन्छौँ होइन, जसले गर्दा एउटा कस्टमरलाई के भने उहाँहरू ग्राहकलाई चाहिँ ढुक्क भयो, इन्स्योर हुन पाउनुभयो कि मेरो कार चाहिँ भोलि केही भने कम्पनीले टेक केयर गरिदिन्छ होइन, रेगुलर सर्भिसिङ टाइम टु टाइम चाहिँ मेन्टेनेन्स गर्दाखेरि भन्ने कुरा। र अर्को मेजर चेन्जेस हामीले यसमा पाउँछौँ, तपाईँलाई यसमा फर्स्ट टाइम यो फिचर दिएको छ एन्टी लक ब्रेकिङ सिस्टम र इलेक्ट्रोनिक्स ब्रेक फोर्स डिस्ट्रिब्युसन, जसलाई हामी सर्टकटमा एबिएस एन्ड इभिडी भन्छौँ। त्यो फिचर हाम्रो पुरानो क्विडमा थिएन। त्यो चाहिँ सेफ्टी ब्रेकिङको फिचर हो होइन, इमर्जेन्सी ब्रेकिङहरूमा चाहिँ ब्रेकिङ डिस्टेन्स त्यसले घटाउँछ र कस्टमरलाई ड्राइभिङ सेफर ड्राइभिङ गराउँछ। मेन त्यो हामीले एउटा यसमा फिचर एड पाउँछौँ। र हाम्रो एउटा राम्रो पक्ष के छ भने अन्य प्रतिस्पर्धी कारभन्दा क्विड ओनरहरूले चाहिँ वार्षिक रूपमा तपाईँको सर्भिसिङ कस्टमा झन्डै 20-25% उहाँलाई एडभान्टेज छ। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ 10,000 किलोमिटर 1 वर्षमा फ्री सर्भिसिङ हामीले सेड्युल दिएका हुन्छौँ। यसमा 3 वर्षको लागि 3वटा फ्री सर्भिसिङ उहाँहरूले पाउनुहुन्छ, जसले गर्दा चाहिँ अन्य कार किन्दा कस्टमरले हरेक वर्ष 20-25 हजार सर्भिसमा मात्रै स्पेन्ड गर्नुपर्छ भने हाम्रोमा उहाँहरूले 5,000 to 6,000 भन्दा बढी स्पेन्ड गर्नु पर्दैन होइन। जुन सेभिङ हुन्छ उहाँले चाहिँ फ्युलमा, इन्सुरेन्समा अथवा अन्य कुरामा चाहिँ उहाँले इन्भेस्ट गर्न सक्ने चाहिँ क्विड ओनरलाई चाहिँ हामीले त्यो एउटा एडभान्टेज दिएका छौँ मेनली इन्जिनको पार्टमा। र यो इन्जिन पहिलाको हाम्रो BS4 इन्जिन थियो भने अहिलेको इन्डियन गभर्मेन्टको नर्म्स अनुसार पोल्युसन कन्ट्रोललाई ध्यान दिएर BS6 स्ट्यान्डर्ड पास हो होइन, जसले गर्दा हाम्रो इन्भाइरोमेन्ट ग्रिन हुने होइन, पोल्युसन कम हुने र इन्जिनको इफिसियन्सी पनि भनेको यसले फ्युललाई राम्ररी प्युरिफाइड तरिकाले चलाउने भयो र पावरहरू जेनेरेट हुने भएछ। मेनली अहिले हामीले हजुरको हेर्न सक्छौँ यो जुन इन्फोटेनमेन्ट सिस्टम छ हाम्रो पहिला आउने क्विडमा भन्दा यसमा चाहिँ कम्प्लिटली ठुलो इनलार्ज, यो ठ्याक्कै 20.32 सेन्टिमिटर भनेको झन्डै 7 इन्चको ठुलो र यसमा क्रोमहरू इन्सर्ट यसरी देख्छ, जसले गर्दा यसको लुक्स पनि एट्र्याक्सन छ। यो एउटा दिएको छ र यसमै रिभर्स क्यामेरा पनि इन्क्लुडेड देख्छ, अहिले म त्यो पनि देखाउँछु। र अहिले यो ब्लुटुथ कनेक्टिभिटीको म एउटा प्रोसेस हजुरलाई चाहिँ हामी यसरी ब्लुटुथ कनेक्ट गर्न सक्छौँ होइन। हामी कनेक्ट भइसकेपछि हजुरको मोबाइलमा यसरी हजुरको आउँछ होइन, हामीले यसलाई अलो गर्दै गएपछि ब्लुटुथ सक्सेसफुल्ली कनेक्ट हुन्छ होइन। ब्लुटुथ कनेक्ट भइसकेपछि मोबाइल हामीले ड्राइभिङ टाइममा होइन कनेक्टेड भनिसक्यो, ड्राइभिङ टाइममा हामीले यो चाहिँ अब हाम्रो फोन चाहिँ पुरै म्युजिक सिस्टममा गयो, कुनै पनि फोनहरू आयो होइन, अहिले हामी एउटा फोनको पनि हेरौँला, फोनहरू आयो र ड्राइभिङ टाइममा हामीले तपाईलाई चाहिँ फोन उठाउनु पर्यो हैन, काट्नु पर्यो भने म्युजिकबाट हामी स्टियरिङ व्हीलमा चाहिँ कन्ट्रोल गर्दै अनि मजाले चाहिँ कुरा गर्न सक्छौं। अनि यो एउटा एडभान्टेज छ जसमा हामी रेडियो, मिडिया, नेभिगेसन हैन, यसमा जीपीएस देखि हरेक कुराहरु चाहिँ दिएको छ हैन। यसको सर्चिङ पनि एकदम इजी दिएको छ हैन। प्रिसेटहरु पनि एफएम हरु, अब यूएसबी हरु, ब्लुटुथबाटै हजुरले चाहिँ म्युजिक सुन्न गर्न सक्नुहुन्छ हैन। भोइस कमान्डको फिचर हामीले यहीँबाट चाहिँ हामीले सिरीलाई अथवा गुगललाई यसमा चाहिँ एन्ड्रोइड र एप्पल कारप्ले कम्पाइल
इन्टरेक्टिबल दिएको छ, त्यसले गर्दा बोलेर अर्डर गर्न सक्छौँ होइन। हामीलाई चाहिँ कुन एउटा फिचरहरू यसमा चाहियो भन्ने कुराहरू गर्न सक्छौँ। एउटा सानो फोनको पनि हामी एउटा यसमा हजुरलाई डेमो देखाउँछौँ कि फोन कसरी, जस्तो अहिले एउटा फोन आइरहेको छ होइन, त्यसरी तपाईँले अब एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने। म ड्राइभिङमा छु, अहिले एक्सेप्ट गरेर म तपाईँको कुरा गर्न सक्छु, रिजेक्ट गरेर म यहीँबाट ड्राइभिङ गर्न सक्छु। किनकि यो एकदमै सेफ फिचर हो होइन। यो सेगमेन्टको यो रेन्जको कारमा चाहिँ तपाईँले यो फिचर पाउनु एकदमै युनिक र राम्रो भनौँ न, एउटा कस्ट इफेक्टिभ फिचर हो होइन मेन कुरा चाहिँ। र यसैमा तपाईँलाई रिभर्स क्यामेराको पनि म हजुरलाई देखाइदिन्छु। जस्तो रिभर्समा हामीले जब डायल टोनलाई लान्छौँ होइन, तपाईँको रिभर्स पार्टमा के छ त होइन, एउटा रेड जोन, येल्लो जोन, ग्रिन जोन, तिनवटा स्टेजमा चाहिँ जस्तो जति नजिक आउँदै ग्रिन हट्छ, येल्लोमा आउँछ, येल्लोबाट पनि रेड आइसकेपछि चाहिँ अब त्यहाँ केही ड्यामेज हुनसक्छ अथवा रिस्क भयो भन्ने कुरा चाहिँ कारले हामीलाई, र सँगसँगै बिपको साउन्ड होइन, यदि कुनै अब्जेक्ट पछाडि आयो भने तपाईँको बिप साउन्ड पनि हाम्रो सँगसँगै यसले चाहिँ दिन्छ होइन। जस्तो त्यहाँ बहिनी हिँड्नुहुँदैछ भने चाहिँ त्यो बिप साउन्ड पनि तपाईँको त्यहाँनिर चाहिँ यसले चाहिँ नजिक हुँदा ज्यादा, अलिक टाढा हुँदा कम साउन्ड चाहिँ यसले फ्लो गर्छ होइन। यो एउटा एकदमै एडभान्स फिचर छ। र यसको स्क्रिनमा ठुलो आउँदाखेरि चाहिँ ड्राइभिङ सेफ्टी हामीले मोस्टली ड्राइभिङ सेफ्टीलाई यसमा चाहिँ इन्स्योर गर्न सक्छौँ होइन। अहिले हामी यसलाई अफ गरिदिन्छौँ। यो एउटा पार्ट हो। र अर्को यो जुन बोर्डै छ हाम्रो चेन्ज छ, तपाईँलाई यसमा चाहिँ जुन प्यानल दिएको छ होइन, पावर विन्डोज यो चाहिँ लकको सेन्ट्रल लक सिस्टम इनसाइडबाट छ, यो इमर्जेन्सी ह्याजर्ड ल्याम्प्स छ, पावर विन्डोको अन अफ दुइटै, तलमाथि छ एसी भेन्टहरू होइन, एसीको उभो भेन्टहरूको कन्ट्रोल सबै चिज दिएको छ। र एयरब्याग सेफ्टीको लागि एउटा एयरब्याग यहाँ दिएको छ स्टियरिङ व्हिलमा। पहिला एउटा मात्रै एयरब्याग आउँथ्यो क्विडमा, अहिले दुईवटा दियो हजुरको। यहाँ पनि एउटा एसआरएस एयरब्याग तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, दुईवटा अब जस्तो कहिलेकाहीँ चाहिँ कुनै इम्प्याक्ट हुँदाको बखमा भने सिट बेल्ट हामीले लगाएको अवस्था हुनु पऱ्यो, त्यो टाइममा एयरब्यागले चाहिँ हाम्रो सेफ्टीलाई इन्हान्स गर्ने भयो होइन। एयरब्याग भनेको सेफ्टी बढाउन मद्दत गर्ने एउटा फिचर हो होइन। यो एउटा भयो भने यसैमा हामीले हेर्न सक्छौँ यसको जुन हजुरको यो स्पेस छ होइन। क्विडमा चाहिँ मेनली स्पेस म अघिदेखि कुरा गर्दै थिएँ, तपाईँले सानो स्पेस धेरै चिजहरू लगेज अथवा धेरै बोटल्स अथवा के आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्स होइन राख्न सक्नुहुन्छ ड्राइभिङको टाइममा। लङ ड्राइभ, टाढा हाइवे जाँदा पनि यो चिज चाहिँ तपाईँलाई नर्मल्ली अरू कारमा होइन यो पाउनुहुन्न। यो एउटा राम्रो चाहिँ दिएको छ क्विडमा, यो एउटा भयो। र त्यसै गरी यो प्यानलमा हामीले हेऱ्यौँ भने जहाँ अटोमेटिक डायल छ साइडमा, यो क्रोमहरूले गर्दा यसको अझ इन्हान्स गरेको छ फिचरलाई। र यहाँ पनि स्पेसहरू, यहाँ तपाईँले चाहिँ सर्टेन कुराहरू राख्न सक्नु, बोतल होइन, पर्सहरू जे पनि होइन, अथवा यहाँ पनि तपाईँलाई केही चिजहरू राख्न सक्नुभयो स्पेस दियो। हामीले ह्यान्ड ब्रेक रिलिज गरेपछि हामीसँग यहाँ स्पेस फेरि निक्लिन्छ होइन। अब पेन ड्राइभ, एक्जुलरी इनपुट होइन, तपाईँको केही चार्जिङको लागि 0.12 भोल्टको अगाडि पनि दिएको छ। र सिमिलरली पछाडि पनि दिएको छ तपाईँको, पछाडि पनि हामी सिटमा बसेर मोबाइल चार्ज, ल्यापटप चार्ज गर्ने अप्सन चाहिँ हामीसँग यहाँ हुन्छ। यो एउटा एडभान्स फिचर छ। र डिजिटल डिस्प्लेमा आउँदाखेरि तपाईँले कम्प्लिटली नयाँ जस्तो आरपिएमको मिटर होइन, यो हरेक कुराहरू चाहिँ इन्जिनको चेक र यसको माइलेज क्यालकुलेसनको पार्टहरू होइन, स्पिडको कुराहरू सबै चाहिँ तपाईँको डिजिटल्ली यसमा तपाईँले पाउनुहुन्छ। जुन पुरानो क्विडमा डिजिटल थियो तर यो आरपिएम र अरू कुराहरू डिजिटल थिएन। र यो प्यानलै नयाँ दिएको छ कम्पनीले, जसले गर्दा अझ यो ड्राइभिङ गर्दा चाहिँ हाम्रो यसको कन्सन्ट्रेसन बढ्ने भयो। र यो ह्यान्ड रेस्ट, यो अघि म भन्दा स्टियरिङको ग्रिप जुन छ तपाईँले यहाँनिर यो चलाउँदा अझ सजिलो तपाईँलाई फिल हुने भयो। ड्राइभिङको लागि चाहिँ यो एउटा प्लस पोइन्ट दिएको छ। र डोरको ह्यान्डलहरूमा क्रोम भयो होइन, यो एसीको भेन्ट्सहरूमा क्रोम भयो। यो चिजहरूले चाहिँ कारलाई चाहिँ तपाईँको भ्यालु इन्क्रिज गरेको छ। प्रिमियम हामीले चाहिँ एउटा तपाईँको कार चाहिँ प्रिमियम होइन, क्रोमहरूले, लोगोहरूले चाहिँ यो प्रिमियमनेस हो भन्ने कुरा फिल हामीले ग्राहकलाई दिन खोजेको छ कम्पनीले। महत्त्वपूर्ण कुरा इन्टेरियरमा यो चेन्ज हो भने अर्को चाहिँ यसको यो अपलिस्ट्रे भन्छ, जुन सिलिङ भन्छौँ हामी अर्को उसमा चाहिँ यो गाडको यसले चाहिँ छतको भित्रबाट आउने, माथिबाट आउने हिटहरूलाई एब्जर्भ गर्ने होइन, तपाईँको चाहिँ नोइजहरू घटाउनलाई मद्दत गर्ने यो नयाँ सिलिङ फेब्रिक दिएको छ। यसमा पनि तपाईँले डिजाइनहरू पाउनुहुन्छ होइन। यो चिजले गर्दा चाहिँ कारभित्र बस्दा कस्तो भने एउटा तपाईँ सोफिस्टिकेटेड फिल नभएर चाहिँ लग्जरियस होइन, आरामदायी र कम्फर्टफुल्ली तपाईँ ड्राइभ गर्न सक्नुभयो। महत्त्वपूर्ण कुरा चाहिँ यो पाउनुहुन्छ हजुरले। ओके, अब यहाँ त हेडरुम इनफ छ होइन, प्यासेन्जर सिटको लागि चाहिँ हेडरुम कतिको छ? हुन्छ, एकचोटि हामी पछाडि सिटमा पनि बसेर हेरौँ। जस्तो पछाडि सिटमा जहाँ हामी प्यासेन्जर क्याबिन भन्छौँ, यहाँ पनि हजुर आरामदायी तरिकाले बस्न सक्नुहुन्छ, जसमा यो एउटा ह्यान्ड रेस्टको पार्ट तपाईँले यहाँ पाउँछ। र यो पछाडिकै पावर विन्डो स्विच अघि पनि मैले एक्सप्लेन गरेको छु, यो फिचर हामीलाई यहाँ जोड दिएको छ। र यो क्रोमहरू डोर ह्यान्डलमा यसले पनि भ्यालु इन्क्रिज गरेको छ, तपाईँ कार प्रिमियम फिल गराउँछ भने। यो पार्टमा यदि यहाँ बस्दाखेरि हामीलाई चाहिँ ह्यान्ड रेस्ट, यो चाहिँ असिस्ट ग्रिप भन्छौँ हामी, यहाँ चाहिँ यसरी हात समाएर लङ ड्राइभमा बस्दा तपाईँलाई
थकान महसुस हुँदैन। जस्तो मेरो तपाईँलाई 5.5 फिटको हाइटमा पनि यति धेरै ग्याप होइन, म अगाडि बस्दा पनि कम्फर्टेबल थिएँ, पछाडि बस्दा पनि छु भनेपछि 6 फिट होइन 6.25 फिट टल कोही हुनुहुन्छ भने पनि उहाँलाई यो पछाडिको लेग रुम जुन छ र यो सोल्जर रुम भन्छ हामी यसलाई र हेड रुम होइन माथिको भागलाई हेड रुम भन्छ, यो चाहिँ पर्याप्त फार इनफ तपाईँले पाउनुहुन्छ। मेनली क्विडको डिजाइन तपाईँले हेर्नुहुन्छ भने क्विड रेनो भनेको फ्रान्सको कम्पनी, युरोपियन डिजाइन भएकोले इन्डियामै बनेर आउँछ। यो क्विड नै तपाईँले फ्रान्समा पनि गुडेको भेट्नुहुन्छ होइन, त्यहाँ पनि यो गाडीहरू बिक्री भइरहेको छ र त्यहाँको युरोपियन त्यहाँको समुदाय ग्राहकहरू पनि अग्लो टल हुने हुनाले उनीहरूले यो कम्प्याक्ट कार भए पनि भित्रको जुन क्याबिन स्पेस छ यो चाहिँ लार्ज बनाएको छ होइन, जसमा चाहिँ बस्न कम्फर्ट, लङ ड्राइभ हुँदा पनि चाहिँ थकान तपाईँले चाहिँ महसुस नहोस्, अनकम्फर्ट फिल नहोस् भनेर लग्जरीको पार्टमा चाहिँ हरेक कुरा ध्यान दिएको छ। र पछाडिको लागि पनि हामीलाई सेपरेटली सेफ्टी बेल्टहरू होइन, सिट बेल्टहरू पछाडि नै बसेर पनि लाउन मिल्ने गरी दिएको छ। यो नर्मली सबै कारमा आउँछ, यसमा मात्रै होइन, तर यसले के भने सेफ्टीको कुराहरू हामीले यसलाई चाहिँ जुन इन्स्योर गर्छौँ हरेक कुराहरू सेफ कार बनाउन र कम्फर्ट लग्जरी आफ्नो युजर्स ग्राहकहरूको लागि चाहिँ होस् भन्नलाई कम्पनीले चाहिँ यो सबै चिजहरूलाई ध्यान दिएर बनाएकोले मलाई लाग्छ अहिलेको टाइममा यो क्विड चाहिँ वान अफ द बेस्ट सेगमेन्टमा हामीले पाएको छौँ। ओके सर, अब हामीले वक अराउन्ड त गरिसक्यौँ होइन, अब मेरो तर्फबाट पनि केही क्वेरिजहरू छन् होइन, र हाम्रो कस्टमरको तर्फबाट पनि सायद त्यस्तै खालको क्वेरिजहरू आउँछन् होला। मैले केही प्रश्नहरू हजुरलाई सोध्ने विचार गर्छु। बेसिकल्ली यसमा BS4 इन्जिनबाट यसमा BS6 इन्जिनमा अपग्रेड भयो होइन, यसको इन्फोटेनमेन्ट सिस्टम, इन्स्ट्रुमेन्ट क्लस्टर र पावर विन्डोज यसमा थप भएर आयो। यो बेस मोडलमा पनि यही आउँछ कि यो मतलब यो फुल अप्सन मोडल हो? यस्तो छ सर, नर्मल्ली इन्डियामा क्विड चाहिँ 3टा भेरिएन्ट छ, तपाईँलाई RXE, RXL र RXT भनेर आउँछ। नेपालमा हामीले तपाईँलाई RXT-O भनेको टप मोडल मात्रै ल्याएको छ र यो फिचर चाहिँ सबैमा आउँछ तपाईँलाई। जस्तो पावर विन्डो इन्फोटेनमेन्ट चाहिँ मुनिको भेरिएन्टहरूमा हुँदैन होइन, इन्जिन सबैमा हजुरको सेम हुन्छ, BS6 भर्जनकै हुन्छ। नेपालमा चाहिँ ग्राहकहरूले त्यति सेमी अप्सन गाडीलाई भन्दा फुल अप्सनलाई बढी प्रायोरिटी दिने, त्यही लिउँ भन्ने ट्रेन्ड भएकोले चाहिँ हामीले विगतको ट्रेन्ड एनालाइसिसबाट पनि यो सेगमेन्टमा धेरैवटा भेरिएन्ट राख्नुभन्दा एउटा चाहिँ म्यानुअल ट्रान्समिसन फुल अप्सन, एउटा अटोमेटिक ट्रान्समिसनको फुल अप्सन भनेर हामीले यो टप एन्ड मोडल चाहिँ हजुरको नेपालमा ल्याइरहेको छौँ सर। अब धेरैले चाहिँ यसमा प्रश्न के गर्छ भने यसमा 3 सिलिन्डर 1.0 लिटरको इन्जिन छ होइन, यसले चाहिँ अन्डर ड्राइभ हुन्छ कि मतलब त्यति धेरै दिँदैन कि हुन्छ? हुन त अल्टो पनि 800 सीसीमा चलिरहेको छ, कस्तो छ कस्टमर फिडब्याक कस्तो छ? यस्तो छ सर, नर्मल्ली हामीले एउटा कारमा के भन्छौँ भन्दाखेरि तपाईँको इन्जिन एउटा इम्पोर्टेन्ट कुरा हो। इन्जिनलाई हामी हर्ट र गियरलाई होइन तपाईँको ब्रेनसँग इस्युसँग कनेक्सनको कुरा गर्छौँ। इन्जिन मोस्ट पावरफुल हुँदा तपाईँको भाइब्रेसन कम र इन्जिनको लोड लिएर हिँड्न सक्ने क्यापेसिटी बढ्ने हो होइन। जस्तो कस्तो हो भने पावर टु वेट रेसियो भनिन्छ क्या, तपाईँले इन्जिन ठुलो हुँदैमा गाडी मोस्ट पावरफुल हुने होइन कि, इन्जिन सानो भए पनि इन्जिनको र गाडीको ओभरअल वेटमा त्यहाँ बस्ने प्यासेन्जर सहितको वेट नापेर त्यसको पावर टु वेट रेसियो पर्सेन्टेजमा कति छ भन्ने कुरा हामी हेर्छौँ। क्विडको 90% अबोभ छ होइन, जसलाई चाहिँ एकदम राम्रो मानिन्छ होइन। हजुरले भने जस्तो नेपालमा योभन्दा कम सिसी गाडी पनि गुडिरहेका छन्। ट्रेडिसनली इन्जिनहरू चाहिँ 4 सिलिन्डरै हुन्छ नि त, यसमा चाहिँ 3 सिलिन्डर भयो होइन? 3 सिलिन्डर छ। यो कन्सेप्ट के हो भन्दाखेरि जस्तो एसियन सेक्टरको गभर्मेन्ट के अरे कस्टमर, जस्तो इन्डियाकै पनि हामीले हेर्छौँ भने इन्डियाको कस्टमरहरूको र नेपाल अरू देशको कस्टमरको ट्रेन्ड चाहिँ कारले माइलेज बढी दिनुपर्छ, इकोनोमी हुनुपर्छ भन्ने हो। यसलाई 4 सिलिन्डर बनाउन सक्ने हुन सक्ने होइन, तर त्यसले गर्दा माइलेज घट्थ्यो ग्राहकलाई होइन। 3 सिलिन्डरमा तपाईँलाई अन्डर पावर कहिले पनि हुँदैन। हजुरले भने जस्तो ग्राहकको फिडब्याक एकदम राम्रो छ। हामीले पहिला पनि दिएको क्विड यसैको BS4 इन्जिनमा 3 सिलिन्डर हो जो पावरफुल छ होइन। हाम्रो नेपालभरि अथवा हिली साइड पोखरा, दाङ सुर्के जस्ता धनगढी होइन धेरै सहरहरूमा चाहिँ नेपालमा त फेरि धेरै ठाउँमा तपाईँको एकदमै त्यो पनि छ, र फेरि हाम्रो धेरै ठाउँहरू ब्ल्याक पिच छैन, रोडहरू त्यति राम्रो छैन, बाटो खराबै हुन्छ। त्यो ठाउँमा पनि यसको पावरमा कुनै पनि इस्यु आएको छैन होइन, किनभने यसको 3 सिलिन्डर भए तापनि यसको 68 PS र 92 न्युटन मिटरको टर्क जुन छ तान्ने क्षमता, यसले चाहिँ फार इनफ हामीलाई चाहिँ सक्सेसफुल्ली कस्टमरलाई सेटिस्फाई गराएको छ होइन। यो चाहिँ भ्रम हो क्या, कस्तो भ्रम हो भन्दा तपाईँलाई कम सिलिन्डरको इन्जिनले पावर दिँदैन, गाडी तान्दैन भन्ने एउटा भ्रम हो। अब यो तोडिन टाइम लाग्छ हजुरलाई। जस्तो अहिले हजुरले हेर्नुहुन्छ भने विभिन्न ब्रान्डका कम्प्याक्ट एसयुभी भनेको योभन्दा ठुला गाडीहरू पनि 1000 सीसीमा आइसकेको छ नेपालमै, इन्डियामै पनि। त्यो चाहिँ टेक्नोलोजी हो। जस्तो होइन अहिले अटोमोबाइल इन्डस्ट्री अथवा अन्य विभिन्न सेक्टरमा आइटीको डेभलपमेन्टले चाहिँ टेक्नोलोजी कस्तो भन्दा कम सीसीका अथवा कम इन्जिनले नै पनि बढी पावर कसरी अथवा बढी कस्टमरलाई चाहिँ माइलेज कसरी दिने भन्ने टेक्नोलोजी टेस्टेड र पास भइसकेका छन् होइन। सो रेनो इट्सेल्फ एउटा युरोपियन ब्रान्ड हो जसले क्वालिटीमा, कस्टमर सेटिस्फ्याक्सनमा होइन बहुत फोकस गर्छ, सेफ्टीमा बहुत फोकस गर्छ र 1000 सीसीको क्विड अलरेडी सक्सेसफुल हो
होइन यो फेसलिफ्ट BS6 त वास्तवमा कस्टमरहरूबाट ग्राहकहरूबाट हामीले यसको चाहिँ एकदम राम्रो फिडब्याक पाएको छौँ सर यसमा। ओके, यसको माइलेज चाहिँ कति छ, एभरेज माइलेज? यस्तो छ हजुरले इन्डियामा चाहिँ सर्टिफाइड माइलेज जसलाई हामी ARAI भन्छौँ, इन्डियाको एउटा रिसर्च विङ्स छ, त्यसले सर्टिफाइड गर्दा चाहिँ 24+ को माइलेज यसमा चाहिँ सर्टिफाइड गरेको छ। हामीले यहाँको लागि भन्ने 24, तर नेपालको बाटो होइन सबै ठाउँ पिच छैन, खाल्डाखुल्डी बाटो र ड्राइभिङ ह्याबिट होइन अब फ्युल क्वालिटीहरूले गर्दा अन रोड माइलेज हामीले काठमाडौँ सिटी भ्यालीभित्र चलाउँदा 15-16 को एभरेज उहाँहरूलाई घट्दैन ग्राहकलाई। अब हजुर काठमाडौँ बाहिर जानुभयो होइन हाइवे ड्राइभिङ भयो भने चाहिँ 18 to 20, 21सम्म पनि हाम्रो ग्राहकहरूले पहिलेको इन्जिनबाट पाउनु भएको छ। फेरि यो BS6 इन्जिन भइसकेपछि त्यसरी प्युरिफाइड हुने भयो भनेपछि 1-2 किलोमिटर अझ बढ्न सक्ने सम्भावना हामी यसमा देखिरहेको छौँ सर माइलेजमा। ओके, अब ग्राहकहरूको अर्को एउटा इच्छा चाहिँ के हुन्छ भने हामीले गाडी लिइसकेपछि स्पेयर पार्ट्स होइन र आफ्टर सेल्स सर्भिस चाहिँ हामीले पाउने हो कि होइन रेगुलरली। अब कति गाडी कम्पनीहरू त सुरु हुन्छन् बन्द हुन्छन् होइन, धेरै जस्तो त्यस्तो भए पनि चाइनिज गाडीहरूको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँहरूको चाहिँ के छ अब आफ्टर सेल्स जुन सर्भिस दिनुहुन्छ त्यो चाहिँ एक्सपान्ड गर्नु भएको छ कि छैन? यस्तो सर यो एकदमै राम्रो हजुरबाट आएको प्रश्न हो होइन। आजको डेटमा कुनै पनि प्रोडक्ट अथवा सर्भिस बिनाको प्रोडक्ट त्यो सक्सेसफुल हुँदैन हामीले पनि मान्छौँ। रेनोको हिस्ट्री हेर्ने भने हामीले 4 वर्ष 2016 देखि 2020सम्म आउँदा 4 वर्षमा हामीले झन्डै नेपालमा 3000 भन्दा बढी गाडी बिक्री गरेँ, जसमा हाम्रो सक्सेसफुल मोडल डस्टर हो, तपाईँलाई क्विड हो। रिसेन्टली हामीले ट्राइबर हामी नै एउटा भिडियो गरेको छौँ, ट्राइबर हामीले राम्रो बेचिरहेको छौँ। हामीसँग प्रिमियम एसयुभी क्याप्चर छ र इट्सेल्फ नेपालको जो हाम्रो चाहिँ कम्पनी सेलर हुनुहुन्छ डिस्ट्रिब्युटरहरू उहाँहरू ठुलो ग्रुप हो होइन, जसले गर्दा नेपालमा सर्भिस स्टेसन अहिले हालै काठमाडौँमा हामीसँग एउटा नै छ, तर पार्ट्सको हामीसँग बृहत नेटवर्क स्टक छ, हामी तुरन्त अभाइलेबल कस्टमरलाई ग्राहकहरूलाई गरिरहेछौँ। र काठमाडौँ बाहिरको हकमा जति बाहिर सहरहरूमा चाहिँ डिलर नेटवर्कहरू हुनुहुन्छ उहाँहरूको आफ्नै इनहाउस सर्भिस सेन्टर छ। त्यो हुँदा चाहिँ हरेक सहरमा जस्तो फर इक्जाम्पल पोखरा होइन, बिर्ताम मोड, धनगढी, तपाईँलाई दाङ होइन, यस्तो विभिन्न भैरव बुटोल नारायणघाट यो सबै जनकपुर जस्तो सहरहरूमा ग्राहक पुग्नु हुँदाखेरि पनि त्यहाँ चाहिँ उहाँहरूले सर्भिस पार्ट्स सजिलै पाउनुहुन्छ। जहिले पनि ग्राहकको एउटा के हुन्छ भन्दाखेरि चाहिँ मैले सस्तोमा पाऊँ अथवा प्राइस सस्तो भन्नाले रिजनेबल प्राइसमा पाओस् होइन, महँगो नपरोस् र मेरो कारमा कुनै पार्ट्स पाउँदा मैले धेरै दिन वेट गर्नु नपरोस् भन्ने त्यो कुरामा हामी इन्स्योर छौँ। जस्तो रेनोको नेपालमा हजुरले 24 आवर्स सर्भिस फेसिलिटी हामी दिइरहेको छौँ, जसमा तपाईँले टोल फ्रीमा कल गर्नुहुन्छ, कहीँ गाडी अफ रोड भयो, कुनै तपाईँले अब्स्ट्याकल्स भयो भने तुरुन्त अब ठाउँ समय अनुसार तपाईँलाई विदिन होइन 6 आवर्स अथवा 24 आवर्सभित्र सर्भिसले गाडी ल्याउने लाने होइन त्यसलाई चाहिँ मेन्टेन गरिदिने र एक्सिडेन्टल बाहेकका कारहरूको हकमा तपाईँले कार छोड्नु भएको विदिन डेमै होइन तपाईँलाई 2-3 आवर्स 5 आवर्समा गाडी सर्भिस गरेर बनाएर हामी ग्राहकलाई ह्यान्डओभर गर्छौँ। अब नर्मल्ली कुनै इम्प्याक्ट छ कारमा एक्सिडेन्टल छ भने हेरिकन होइन अब कस्तो इम्प्याक्ट छ के छ तपाईँलाई त्यसको चाहिँ पार्ट्स ल्याउनको लागि अहिले इन्डियाबाट आउने भएको कारणले गर्दा धेरैमा हाम्रो चाहिँ तपाईँको 10 दिनमा पार्ट्सहरू मजाले डेलिभर हुन्छ ट्रान्सपोर्ट थ्रुबाट अन्य थ्रुबाट आउँछ भने चाहिँ हामीले ह्युज मेन्टेनेन्स गाडी छ भने पनि 15 दिनदेखि 1 महिनामा चाहिँ एक्सिडेन्टलको हकमा दिन सक्छौँ। नर्मल सर्भिसको त हामीलाई कहिले पनि चिन्ता छैन, हाम्रो ग्राहकलाई एकदमै सस्तो रेटको प्राइसमा हामी तपाईँको सर्भिस दिइरहेको छौँ। त्यसो भए ग्राहकहरू ढुक्क भए हुन्छ यो सन्दर्भमा होइन? यो सन्दर्भमा चाहिँ हामी एकदम हाम्रो ग्राहकलाई ढुक्क निश्चिन्त बनाउन चाहन्छौँ। ओके, अब नेपालीहरूको ट्रेडिसन के छ भने गाडी किनिसके पछाडि चाहिँ गाडीलाई एउटा मोबिलिटीको भेहिकलको रूपमा मात्रै युज नगरिकन एउटा एसेटको रूपमा पनि युज गर्छन् कि मान्छेहरूले त्यसलाई चाहिँ रिसेल भ्यालु पनि खोज्छ होइन, आफ्टर सर्टेन टाइम उनीहरूले बेच्न चाहेको खण्डमा। यो रेनोको रिसेल भ्यालु चाहिँ कस्तो छ? होइन यो पनि गुड क्वेसन हो सर। यो किन राम्रो क्वेसन हो भने हरेक ग्राहकले चाहिँ कार किन्दा हजुरले भने जस्तै एसेस्टको रूपमा नै लिने हो र ओल्डकै सर्वेले के भन्छ भने कार भनेको घर पछिको दोस्रो एसेस्ट हो, त्यसपछि मात्रै व्यक्तिले चाहिँ मानिसले चाहिँ सुनचाँदी अरू सेयर डिभेन्चरमा इन्भेस्ट गर्छ भन्छ एउटा ओल्डकै सर्वेले। त्यो हुँदा राम्रो चाहिँ यसमा हामी के भन्छौँ जस्तो रिसेल धेरै त हदसम्म ग्राहकको हातमा छ होइन, कारलाई उहाँले कसरी चलाउनु भएको छ, मेन्टेन कसरी गर्नु भएको छ होइन। नर्मल्ली कार चाहिँ तपाईँको स्क्र्याच डेन्ट पेन्ट यो छ कि छैन भन्ने कुरा हेरिन्छ र अर्को तपाईँको कुनै पनि ब्रान्डको प्रोडक्ट कति धेरै बजारमा गइरहेको छ भन्ने कुरामा पनि रिसेल एउटा हदसम्म निर्धारित हो। बजारमा तपाईँले हेर्नुहुन्छ भने कुनै कारको 20 वर्षसम्म सेलिङ हिस्ट्री हुन्छ, अलिकति बढी उहाँले पाउनुहुन्छ स्वाभाविक हो होइन। र रेनोको मैले अघि पनि भने अहिले दोहोऱ्याएँ हजुरको हाम्रो नेपालको हकमा हामी 4 वर्ष 5औँ वर्षमा चाहिँ धेरै सङ्ख्यामा 4,000देखि माथि गाडी हामीले बिक्री गरिसकेको सन्दर्भले गर्दा र ग्राहकहरूको प्रोडक्टप्रतिको गुणस्तरीयतामा टुटफुटहरू तुरुन्तै नआउने
तपाईँको 5 वर्षसम्मको वारेन्टी होइन, सर्भिसमा 10,000 किलोमिटर 1 वर्षको फ्रिक्वेन्सीहरूले गर्दा चाहिँ उहाँहरूले जुन सर्भिसमा कस्टहरू बचत गर्नु भएको छ, यो सबै कुराले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले हाम्रो प्रोडक्टलाई तपाईँको डिप्रिसिएट भ्यालु भनेको नर्मल्ली कुनै पनि मेसिनरी फिक्स्ड एसेट्सको डिप्रिसिएसन 20 to 30% जहाँ पनि हुन्छ। त्यो रेन्जमा हेर्दा तपाईँले भोलिको डेटमा ओके कन्डिसन एक्सिडेन्टल नगरी राम्रो कन्डिसनमा चलाउनु भएको छ भने 60-65% भन्दा माथि रिसेल तपाईँले पाउनुहुन्छ। एउटा यो बजार कन्डिसन भयो। अर्को हामी इन हाउस तरिकाले हामी चाहिँ रेनोको ग्राहकहरूलाई नै यदि कोही कस्टमरसँग 800 सीसीको क्विड छ फर इक्जाम्पल, उहाँलाई नयाँ क्विड मन पर्यो, उहाँ आउनुभयो भने उहाँलाई हामी 30-35% को डिप्रिसिएट भ्यालुमा हामी गाडी उपलब्ध गराइदिन्छौँ होइन। अब कन्डिसन अझ एकदम वेल छ, एकदम कम गुडेको छ, टायर पनि फेर्नु पर्दैन भने अझ उहाँले चाहिँ 5% 10% बढी भ्यालु पाउन सक्नुहुन्छ होइन। अब फेरि कुनै कस्टमरको गाडी आयो, ठोकेको छ, उहाँको दुर्घटनामा पर्यो, धेरै चिजहरू मेन्टेनेन्स छ, फुल बडी डेन्ट पेन्टहरू छ, टायर पनि खत्तम छ होइन, रफ युज गर्नु भएको छ भने त्यसको अभियसली रिसेल घट्छ, किनभने यो त मेसिनरी एसिस्ट हो नि त। हामीले घरलाई नै पनि ल्याउने एउटा राम्रो आकर्षक घर छ भने मान्छेले त्यसमा बस्न रुचाउँछ, तपाईँको थोत्रो पुरानो घर छ भने त्यसलाई किन्न पनि रुचाउँदैन, बस्न पनि रुचाउँदैन। सेम चिज तपाईँको यसमा लागु हुन्छ, सबै ढुक्क भयो ढुक्क हुँदा हुन्छ। केही गाडीहरू, केही चाइनिज गाडीहरू जस्तो ठ्याक्कै किनेको भोलिपल्टै 50% डिप्रिसिएसन हुनेवाला छैन। अब अर्को मेजर क्वेसन छ, ड्युरेबिलिटी कतिको हुन्छ यो गाडीहरूको? अनि हजुरलाई ड्युरेबिलिटीको हकमा मेसिनरी यो पार्टहरूमा नर्मल्ली 20 वर्ष 25 वर्ष भनेको मजाले चल्छ होइन। तपाईँलाई म्यानुफ्याक्चररले चाहिँ गाडी बनिसकेपछि होइन, अब जस्तो यसको कलरमै तपाईँले हुन्छ भने हामी 2 वर्षसम्म यसको यो कलरमा खिया नलाग्ने प्रोटेक्सनको तपाईँलाई ग्यारेन्टी दिइरहेको छौँ ग्राहकलाई, इन्डियाबाटै आउँछ। यदि हजुरले कार लिनुभयो यसमा चाहिँ कुनै पनि पार्टमा चाहिँ तपाईँको नकोरिकन केही नभइकन कोरिसन लाग्यो भने हामी त्यसमा वारेन्टी दिइरहेको छौँ। भन्न खोजेको यो गाडीहरू तपाईँले लङ इयर फर इक्जाम्पल 10 years 20 yearsसम्म मजाले चलाउन सक्नुहुन्छ, यसको ड्युरेबिलिटी हाई छ सर। ओके सर, अब ब्याक टु क्विड नै आउँ होइन। क्विडको दुईवटा भेरिएन्ट हामीसँग छ, एउटा RXT अटोमेटिक र RXT म्यानुअल होइन। दुईवटाको प्राइसमा जाँदा हामी RXT म्यानुअलबाटै सुरु गरौँ। 2499 भनेको 25 लाख नै भने 1000 कम छ, जुन एकदम आकर्षक प्राइस हामीले चाहिँ म्यानुअलमा दिएका छौँ। अटोमेटिकमा तपाईँलाई अलिकति अटोमेटिकको प्यानलहरू र अटोमेटिक गियरको अलिकति मेन्टेनेन्स चाहिँ तपाईँको कस्टमा होइन, म्यानुफ्याक्चरिङ कस्टमा बढ्ने कारणले गर्दाखेरि चाहिँ 26,49,000 हामीले यसको प्राइसिङ गरेका छौँ होइन। 2649 यो प्राइस हजुरले हेर्नुहुन्छ यसको बजारमा आउने प्रतिस्पर्धी अन्य ब्रान्डका जुन यो सेगमेन्टका कारहरू छन् हामीभन्दा झन्डै 2 लाख महँगोमा बिक्री भइरहेछ अहिले पनि होइन। जुन रेपुटेड ब्रान्ड नै चाहिँ तपाईँले सर्च गरेर हेर्नुभयो भने अटोमेटिकमै तपाईँ हेर्नुहुन्छ भने बजारमा चाहिँ 28 लाख 29 लाखसम्म गाडीको मूल्यहरू छ। हामी 2649 भनेको धेरै सस्तोमा हामीले ग्राहकले प्राइस दिएका छौँ। र अर्को यता नयाँ क्विडको म्यानुअल ट्रान्समिसनको कुरा गर्दा पुरानो क्विड नै हाम्रो तपाईँको धेरै फिचर कम हुँदा पनि 24 लाखमा हामी बिक्री गरिरहेको थियौँ भने अहिले 25 लाख भनेको 1 लाख रुपियाँ मात्रै बढाएको छ। तर जुन गाडीमा तपाईँको टोटलिटी फिचर बढाएको छ त्यो चाहिँ झन्डै 2 देखि 3 लाखको फिचर बढाएको छ, तर पनि हामीले गाडी सस्तो ग्राहकलाई उपलब्ध गराएका छौँ सर। ओके, अब यति बेला हामी ठ्याक्कै कोभिड-19 को कारणले एउटा लकडाउन निषेधाज्ञाबाट बाहिर निस्केका छौँ भने अर्कोतर्फ हाम्रो महान चाड दसैँ तिहार नजिकै पनि छ। एकातिर गाडी किन्ने खोज्ने मान्छेहरू पनि छन् भने अर्कोतर्फ चाहिँ यो फाइनेन्सियल कारणले होइन, इकोनोमिक कारणले गर्दाखेरि गाडी किन्न नसक्ने व्यक्तिहरू पनि धेरैजना छन् होइन। उहाँहरूलाई तपाईँहरूको दसैँ तिहार अफर कस्तो खालको छ होइन, केही त्यस्तो स्किम ल्याउनु भएको छ कि छैन? यस्तो सर, अब नर्मल्ली दसैँ एउटा फेस्टिभ सिजन हाम्रो नेपालीको लागि ठुलो चाडपर्व हो, विशेष गरी हिन्दू धर्मावलम्बीको लागि त यो महान पर्व नै हामी भन्छौँ होइन। र यो समयमा नयाँ चिज किन्ने, नयाँ गाडी अथवा नयाँ कुराहरू हाम्रो घरमा जोड्ने हाम्रो परम्परा नै हो होइन, पहिलेदेखि अझ स्पेसली तिहारहरूमा होइन। त्यो कारणले अहिले रेनोको दसैँमा हामीले हाम्रो पुरानो मोडलहरू डस्टरहरूमा क्याप्चरहरूमा अझ बढी डिस्काउन्ट दिएका छौँ। क्विडमा चाहिँ हामीले क्विड र ट्राइबरको हकमा चाहिँ प्राइस नै स्ट्राटेजिक हो, प्राइस चाहिँ तपाईँलाई सस्तो दिएको छौँ होइन, जसले गर्दा हामीसँग यसमा एकदम मार्जिन प्ले गर्ने ठाउँ छैन, किनभने तपाईँसँग सबै चिज ओपन छ, तपाईँले हेर्न सक्नुहुन्छ बजारका प्रतिस्पर्धी प्रोडक्टको प्राइसहरू होइन। र यसमा अहिले हामीले स्किम भनेको 75,000 सम्मको डिस्काउन्ट यो म्याक्सिमम साइडमा हामी प्रोभाइड गरेर, जस्तो क्विड लिँदा पनि अटोमेटिक म्यानुअल लिँदा पनि र ट्राइबर लिँदा पनि हामीले दिने डिस्काउन्ट थियो। यो चाहिँ प्राइस नै कस्टमरको लागि ग्राहकको लागि चाहिँ उपयुक्त प्राइस दिएको छौँ। र यो प्राइस एउटा सर्टेन टाइमपछि बढ्छ, यसलाई चाहिँ लन्चिङ प्राइस भनिन्छ। जस्तो तपाईँको भोलि गएर यो 50,000 1 लाख फेरि बढ्न सक्छ प्राइस एउटा सर्टेन टाइमपछि। त्यसले गर्दा चाहिँ यो लन्चिङ पिरियडमा ग्राहकले यसलाई लिनु चाहिँ उहाँहरूलाई
फाइदाजनक देखिन्छ जहिले पनि। अब डस्टर लिनुहुन्छ, क्याप्चर लिनुहुन्छ भने हामीसँग पेट्रोलमा डिजलमा मोडलहरूमा चाहिँ हेरिकन हजुरको 2,50,000 देखि चाहिँ हामीले पुरानो स्टक मोडलमा चाहिँ 5 लाखसम्म पनि हामीले डिस्काउन्ट दिएका छौँ होइन। अब त्यो चाहिँ स्टकमा हुन्छ। अब किनभने यो 2020 मोडल हो होइन, नयाँ BS6 इन्जिनमा आएछ भने चाहिँ यसमा हामीसँग प्ले गर्ने ठाउँ कम हुन्छ होइन। अब त्यो कारणले ग्राहकलाई चाहिँ अर्को यसमा महत्त्वपूर्ण फेसिलिटी के भने 1 वर्षको रोड ट्याक्स हामीले प्रोभाइड गर्छौँ होइन। अब अहिलेको कुरामा अहिलेको दसैँको पर्वमा चाहिँ जी मोटर्स प्रालीबाट यदि कुनै ग्राहकले कार किन्नुहुन्छ भने हामी फ्री एक्सेसरिज हामी उहाँलाई दिइदिन्छौँ। फ्री एक्सेसरिज झन्डै 30,000 सम्मको भ्यालु हुन्छ विथ डिस्काउन्ट कि त्यो विथ डिस्काउन्ट। उहाँले 75,000 डिस्काउन्ट पनि पाउनुहुन्छ। तपाईँको एक्सेसरिज पनि तपाईँलाई सिट कभर, म्याट, भाइजर होइन, नम्बर प्लेट, अब जति एउटा कारमा चाहिँ तपाईँले लोड गर्नुपर्छ सामानहरू त्यो सबै लोडेड गरेर हामी उहाँलाई कम्प्लिमेन्ट्रीमा दिन्छौँ होइन। यो चाहिँ विशेष अफर र तपाईँको 1 आर्थिक वर्षको कर होइन त्यो हामी ग्राहकहरूलाई अहिले दिइरहेको छौँ। भनेपछि लगभग अराउन्ड 24,20,000 चाहिँ उहाँहरूले हाराहारीमा चाहिँ गाडी पाउने हुनुभयो। अब धेरै मान्छेहरूलाई चाहिँ के हुन्छ भने फाइनेन्सियल ह्यासल पनि हुनसक्छ होइन। अब म कहाँबाट फाइनेन्स गराउने, मतलब कुन ब्याङ्कसँग गर्ने अथवा त्यो टाइपको सुविधाहरू, फाइनेन्सियल हेल्प अथवा लोनको लागि तपाईँले सहयोग गरिदिनुहुन्छ कि गरिदिनु हुँदैन, र यो गाडीको लागि कति पर्सेन्टसम्म फाइनेन्सिङ हुन्छ, कति पर्सेन्ट डाउन पेमेन्टमा चाहिँ उहाँहरूले लान सक्नुहुन्छ? किनभने कोही नयाँ बाइक किन्छु भनिरहेको मान्छेहरू नयाँ गाडी लैजान्छु भन्ने पनि सोचमा हुनुहुन्छ होला होइन। कतिसम्म डाउन पेमेन्ट भयो भने उहाँहरूले लान सक्नुहुन्छ, कति पर्सेन्टसम्म चाहिँ फाइनेन्सिङ हुन्छ? विशेष गरी अहिले यस्तो छ, हामीले क्विडमा कम्पनीको नाममा या त पर्सनल नाममा होइन जुनसुकै नाममा पनि गाडी किन्नुहुन्छ हाम्रो ग्राहकहरूले आएर बुक गर्नुहुन्छ भने 70% हामी फाइनेन्सिङ उहाँलाई गराइदिन्छौँ, जसमा 30% डाउन पेमेन्ट हुन्छ। 30% भनेको 7-7.5 लाख रुपियाँको यसमा डाउन पेमेन्ट हो होइन। अब हजुरले भने जस्तो कुनै ग्राहकलाई फाइनेन्सियल कन्सल्टेसन फाइनेन्सियललाई गाह्रो छ भने उहाँको डकुमेन्टहरूलाई चाहिँ हामी हेरेर होइन कसरी गाइड गर्न सक्छौँ हामी यहीँबाट हाम्रो अफिसबाटै ब्याङ्कहरूसँग कन्सल्ट गरिदिन्छौँ। जस्तो अहिले हजुरले अघि भन्नुभयो कोभिडको कारणले गर्दा महामारी छ, अहिले पनि बजारमा पब्लिक भेहिकल युज गर्नलाई एउटा डर त्रासै छ होइन। हामी फ्यामिली सुरक्षित भएर हिँड्नु, अब फेरि पनि दसैँ आउँदै गर्दा जति जे भने पनि अलिकति दसैँमा 2-4 हाम्रो आफन्त रिलेटिभ्स घरमा हामी पुग्नुपर्छ। त्यो कारणले कि त हामीसँग आफ्नो साधन 2 व्हिलर हुनु पऱ्यो या 4 व्हिलर हुनु पऱ्यो, जसमा हजुरले भने जस्तो बाइक किन्ने पैसाको डाउन पेमेन्टको हाराहारीमा तपाईँले क्विड पाउनुहुन्छ भने होइन 7 लाख 7.5 लाख रुपियाँको डाउन पेमेन्ट हुन्छ। यदि कुनै ग्राहकलाई एकदमै गाह्रो छ, मसँग चाहिँ 5 लाख 6 लाख मात्रै छ, म कार चाहिँ किन्छु भन्नुहुन्छ भने पनि हामी सुविधा उपलब्ध गराइदिन्छौँ। त्यो चाहिँ हामी आफै क्रेडिट दिएर होइन एउटा ब्याकडेट इनहाउस क्रेडिट दिएर ब्याकडेट चेक लिएर उहाँलाई एउटा 1 महिना 2 महिनाको टाइम दिएर पनि हामी यदि चाहना छ भने एउटा उखान छ नि हजुरको जहाँ इच्छा त्यहाँ उपाय होइन। त्यो चाहिँ हाम्रो ग्राहकहरूले लिटरली उहाँको चाहिँ म चाहिँ अहिले यो अवस्थाले गाह्रो छ तर मलाई कार चाहिएको छ सर, अथवा होइन यो सोरुमबाट यो कार मन पनि पर्यो, दसैँमा कार चढ्नु छ भन्नुहुन्छ भने हामी 5 लाख डाउन पेमेन्टमा गाडी उपलब्ध गराइदिन्छौँ। तर त्यसको क्रेडिटको सर्टेन टाइम हामी उहाँसँग कागजहरू गर्ने एउटा प्रक्रिया सबै चिज हुन्छ होइन। तर व्यक्तिगत रूपमा ब्याङ्कबाट ठिक छ म डाउन पेमेन्ट गर्छु भन्नुहुन्छ भने 30% डाउन पेमेन्ट गरेर हामी 70% लोन झन्डै 17 लाख को सम्म यसमा हामी लोन गराइदिन्छौँ, जसको तपाईँलाई 10 वर्षसम्मको किस्ता हुन्छ 10% ब्याजमा होइन। 10% किस्ता जस्तो 10 इयर्स किस्ता 10 इयर्सको लोन टेन्युर गर्दाखेरि चाहिँ यसको इएमआई कति पर्न आउँछ? ठ्याक्कै तपाईँलाई यसको 22,000-22,500 होइन 10 वर्षको लागि गर्दा। यदि उहाँको इकोनोमी अफोर्डेबल छ भने त्यो गर्दा अब होइन म 6 वर्ष 7 वर्ष गर्नुहुन्छ भने 27-28,000मा पनि उहाँले गर्न सक्नुभयो। मिनिमम किस्ता चाहिँ अहिले हामी उहाँलाई 22,000को 22,500 किस्तामा तपाईँलाई गाडी उपलब्ध गराउन सक्छौँ। यसमा 50% डाउन पेमेन्ट गऱ्यो भने 50 गर्नुभयो भने तपाईँलाई झन् 12.5 लाख रुपियाँ डाउन पेमेन्ट हुन्छ। 12.5 लाखको इएमआई भनेको 18-19,000को तपाईँको इएमआई होइन। अब 10 वर्ष गर्नु भने त 16,000 15,000मै हुन्छ। 7 वर्ष 8 वर्ष अब जति लामो वर्ष गऱ्यो त्यति ब्याङ्कको ब्याजमा जाने हो। तर ठिक छ अहिले म केही समय तिर्छु। अहिले राम्रो के छ भने तपाईँले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा निर्णय दिएको छ ग्राहकहरूलाई घर र जग्गा अथवा गाडीमा इन्ट्रेस्ट लक गर्न पाउनुहुन्छ। आज 9 हो भने उहाँले लाइफ टाइम 5 वर्ष 10 वर्ष 9मै लिन पाउनुहुन्छ। त्यो चाहिँ ब्याङ्कसँग सुरुमै तपाईँको अग्रिमेन्ट गर्न पाउनुहुन्छ ग्राहकहरूले। पहिला यो सुविधा थिएन, यो राम्रो सुविधा छ। जस्तो एकजना ग्राहकलाई मन पर्यो क्विड लिन्छु म आज ब्याङ्कसँग 10% इन्ट्रेस्ट लक गर्नु भने 10 वर्षसम्म 10% नै भयो, उहाँको बढ्दैन पनि घट्दैन पनि। यो सुविधा अहिले ग्राहकहरूले पाउनुहुन्छ। र पहिला चाहिँ तपाईँको बेस रेट बढ्ने बित्तिकै इन्ट्रेस्ट घट्ने थियो, अहिले लक गर्न पाइन्छ, एउटा सुविधा थियो। दोस्रो अहिले दसैँ अगाडि किन्ने ग्राहकको लागि प्रोसेसिङ फी लाग्दैन। जस्तो फर इक्जाम्पल 10 लाखको लोन पास भयो भने 10,000 रुपियाँ अथवा 7,500 रुपियाँ 1% 0.75% ब्याङ्कले सर्भिस चार्ज भनेर लिनुहुन्थ्यो, त्यो पनि अहिले हामीले फ्री गराइदिएको छौँ। त्यो पनि उहाँहरूलाई अहिले फाइदा एडभान्टेज हो होइन। त्यसले चाहिँ उहाँले इन्सुरेन्स गर्न या त फ्युल हाल्न अथवा दसैँ खर्च केही भयो होइन, यो यावत सुविधाहरू होइन हामीले प्रोभाइड गरिदिएको छौँ। अब योभन्दा उपल्लो रेन्जमा तपाईँको ड्राइभर डस्टरमा पनि हामी यो सुविधा दिन्छौँ। पर्सनल नाममा कोही ग्राहकले व्यक्तिगत नाममा किन्नुहुन्छ भने पनि हामी 70%सम्मको फाइनेन्स उपलब्ध गराइदिन्छौँ।
ओके सर, आई थिङ्क सबै कुराहरू कभर अप भयो होला। एकदमै धन्यवाद दिन चाहन्छु र दर्शकहरूले पनि आफ्नो फिडब्याक दिनु होला। र मलाई पुरानो भिडियोमा चाहिँ एकदमै धेरै कमेन्ट के आएको थियो भने तपाईँहरूले चाहिँ कन्ट्याक्ट नम्बर दिनु भएन भन्नुभयो र मलाई धेरैले फोन पनि गरेर कन्ट्याक्ट नम्बरको लागि पनि खोज्नुभयो। यो वास्तवमा म हजुरलाई पिएनपी मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पहिलो प्रयास थियो ट्राइबरको एउटा भिडियो हामीले बनायौँ, त्यसमा चाहिँ अब केही कमी रह्यो, तर ग्राहकहरूले यति धेरै मन पराइदिनु भयो। म आफै पनि खुसी छु कि उहाँहरूले गुगलबाट जी मोटर्सको चाहिँ एड्रेस कन्ट्याक्ट खोजेर पनि मलाई कलहरू धेरै गर्नुभयो, आउनु पनि भयो, बुकिङ पनि गर्नुभयो, गाडी पनि लानु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जतिजनाले हेर्नुभयो भिडियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म कन्ट्याक्ट नम्बर चाहिँ जी मोटर्स प्राली नक्साल हामी छौँ। जी मोटर्स प्राली भक्तपुर छ, हाम्रो 2टा सोरुम छ। यसमा हजुरले 9851086873 यो मेरो आफ्नै पर्सनल नम्बर यसमा गर्न सक्नुहुन्छ। र अर्को हाम्रो सेल्स हटलाइन नम्बर छ 98512 74075, त्यसै गरी 74076, त्यो अगाडि 98512 हुन्छ, त्यसै 74077 78 79 80 81सम्म यो नम्बरहरू लाइनै छ। यो नम्बरमा पनि हजुरले सेल्स हाम्रो हटलाइन नम्बरमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। र यसलाई हामी त्यो डिस्क्रिप्सन बक्समा त्यसमा राखिदिनु होला सर, किनभने यो ग्राहकहरूको धेरैजनाको मैले पनि कमेन्टमा हजुरको हेरेको थिएँ। र हामीसँग सल्लाहगारी अपोजिटमा रेनो नक्साल के अरे रेनो भक्तपुर जी मोटर्स हामीसँग सोरुम त्यहाँ पनि भेहिकल अभाइलेबल छ। यो हाम्रो एक्सक्लुसिभ सोरुम काठमाडौँभित्रको नक्सालमा हामीसँग यहाँ उपलब्ध छ, हाम्रो टिम हुनुहुन्छ। एनी टाइम हजुरलाई जस्तो अहिलेको कोभिडको समयमा यहाँ आउन गाह्रो छ भने हजुरले जस्ट एउटा कल मिस कल गरेर चाहिँ टेस्ट ड्राइभको लागि घरसम्म गाडी बोलाउन सक्नुहुन्छ। हामी सुरक्षित टेस्ट ड्राइभको लागि घरैसम्म पनि गाडी हामी सुरक्षित रूपमा सेनिटाइज गरेर होइन, हामी चाहिँ कार चाहिँ ग्राहकलाई टेस्ट ड्राइभ गराएर ब्याङ्कसँग कोर्डिनेट गरेर उहाँको फाइनेन्सहरू हामी उपलब्ध गराएर पनि गाडी दिन्छौँ। किनभने कोही ग्राहक लाग्ला म किन कुद्ने यो अवस्थामा म चाहिँ नहिँडौँ भन्दा पनि हजुरले हामी सकेसम्म धेरै फेसिलिटीहरू घरबाटै हुनेगरी पनि हामी गराइदिन्छौँ। अनलाइन पेमेन्टहरू गरेर तपाईँले बुक गर्न पनि सक्नुहुन्छ होइन। यो सबै फेसिलिटीहरू हामीले अहिलेको समयलाई मध्यनजर गरेर गरेका छौँ। र यस्तो समयमा पनि हजुरहरूको एउटा चाहना इच्छालाई मध्यनजर गर्दै रेनो नेपालले चाहिँ यो तपाईँको प्राइसको गाडीहरू हामीले बजारमा यति धेरै लोडेड फिचरहरू ल्याइदिएका छौँ। सायद हजुरलाई अझ धेरै मनपर्छ, यसमा हामी विश्वस्त छौँ। र फाइनली पिएनपी युवराज सरलाई धेरै धन्यवाद सर। हस् सर, एकदमै धेरै धन्यवाद दिन चाहन्छु।